आजको चर्चामा फेरि नोभेल कोरोना भाइरस कोभिड-19 नै जोड्छु। हामीले आजसम्म यति सामना गऱ्यौँ र अहिलेको अवस्था सङ्ख्यात्मक हिसाबले हामीले जुन सङ्ख्यामा यसलाई जाँचिरहेका छौँ र यही जाँच्नमा नै हामी लागिरहेका छौँ र त्यो सङ्ख्या आज दैनिक 200,000 संख्या हाम्रो सामु छ र हाम्रो जस्तो देशमा 16,000 पार भइसकेको छ र दैनिक 400-500 को हाराहारीमा। अब यो जाँचेर अङ्कमा संख्या गन्नमा नै विश्व लागिरहेको छ। यसको 2 पैसाको पनि मूल्य छैन, यो अङ्कमा 2 पैसाको पनि मूल्य छैन। या त हामीले सबै मानवलाई एकै दिन जाँच्न सकिएको भए यसको मूल्य थियो। फेरि यो मूल्य त्यो सक्षम राष्ट्र जसले यसलाई सावधानीको आँखाबाट म सक्छु भनेर गर्छ या यसलाई सावधानीबाट नियन्त्रणमा राखेको छ, उसको लागि त यो थोरै भए पनि राम्रो छ। फेरि ऊ जसले सामनालाई अँगालेको छ, यसलाई सामना नै गर्नुपर्छ। यो पुरै विश्व ठप्प भएको उसले जुन आँखाले देख्दैछ यो सही होइन भन्ने आँखाबाट पनि फेरि यो सही छ। जो बिचमा छ न उसले पूर्ण सावधानी गर्न सक्षमता राख्छ न उसले सामना गर्नमा नै सोच राख्छ। सामना गर्ने सोच त यहाँ एकजना हाम्रो आँखामा मूर्ख जस्तो लाग्ने अमेरिकाको राष्ट्रपति एकजना मात्र उभिएको जस्तो लाग्छ यो माहौलमा, र ऊ देशमा अमेरिकामा जुन साधारण भइसक्यो ऊ सामनाको आयाममा छ। र कोही यसलाई सावधानीबाट पनि समाधान गर्न सक्षम छन् त उनीहरूको लागि पनि जाँच्नु, यो सङ्ख्याको आधारलाई यसरी नै जाँच्नु सही छ। तर जो बिचमा छन् उनीहरूले यो जाँचको दायरालाई पूर्ण रूपमा बन्द गर्नुपर्नेछ। यो जाँच्नुको कुनै अब मूल्य नै छैन। यहाँ धेरै सहजता भइसक्यो। जो मानिस अति अप्ठ्यारोमा थियो, जहाँ विश्व ठप्प भएको समयमा अति अप्ठ्यारोमा थियो, अब ऊ सहज रूपमा फर्किसकेको छ। अब उसले यस्तै अवस्था सामना गर्न सक्छु भन्नेमा छ। उसले एउटा मानसिकता तय गरेको छ, सामना गर्नु या सावधानी गर्नु। त अब ऊ व्यक्ति जिम्मेवार छ। अब व्यक्तिलाई जिम्मेवार छोडिदिएर अब राज्यले जुन सावधानी अपनाइरहेको छ, त्यो राज्य जो राज्य न सामना गर्न न सावधानीमा दुवै रूपमा सक्षम छैन, ऊ अब भित्री रूपमा सहज बन्दै जानुपर्नेछ, सहज बन्नुपर्नेछ, जाँचको दायरालाई छोड्नुपर्नेछ। यो अङ्कमा ऊ भुल्नु, यसको मूल्य 2 पैसाको पनि रहने छैन। जसले सामना
को आयामलाई अगाडि लिएर गएको छ ऊ पनि अब सक्षम बन्दै जानेछ र जो सावधानीमा छ ऊ पनि हेर्दै जाउँ। यसको अन्तिम उपाय त फेरि सामना भन्दा अर्को नहुन पनि सक्छ। फेरि एउटा आशा यही भ्याक्सिनको हो जो आउनमा जोड लिइरहेको छ। यसलाई पनि समय छ, फेरि लामो समय नै छ। फेरि यो आएसी अब यसले जुन काम गर्नेछ यसले गर्ने काममा पनि फेरि यो भाइरस कुन रूपमा समाधान भएर जान्छ त्यो त हेर्न बाँकी नै छ। अतः अहिले यो भ्याक्सिनलाई अलग गरेर यसको सोचलाई अलग गर्नुपर्नेछ। यसको सोचको आधारमा हामी यो भ्याक्सिनसम्म चाहिँ न यो न ऊ न सावधानी न सामना यसको बिचमा रहेर अल्झी ल त यसमा अल्झँदै रह्यौँ भने समय लामो बन्न सक्छ र हामी जुन ठप्पको स्थितिमा छौँ यसमा विश्वको अगाडि त्यो राष्ट्र निरीह बन्न सक्छ बाहिरी रूपमा। त अब यसमा राजनैतिक रूपले शासक बुद्धिमान बन्नुपर्नेछ। उसले विज्ञानको आँखालाई पनि हटाउनु पर्नेछ। विज्ञानले जे भन्नेछ चिकित्सकले जे भन्नेछन् यसको विज्ञतालाई थोरै पछ्याउनु पर्नेछ। यसको विज्ञताले त सावधानी नै भन्नेछ। यसलाई अलिकति हटाएर अगाडि बढ्नुपर्नेछ। विज्ञानलाई हटाएर विज्ञान तब तक चुप रहनुपर्छ जबसम्म उसले भ्याक्सिन लिएर आउँदैन। यसभन्दा अगाडि उसको सल्लाह सुझाव केवल 2 पैसाको मूल्य मात्र रहन्छ। त्यो 2 पैसाको मूल्य सावधानीमा जो सक्षम छन् उनीहरूको लागि फेरि मूल्यवान पनि रहन सक्छ। अतः यहाँ थोरै द्वन्द्वात्मक रूपले बुझ्नुपर्नेछ र यसलाई यसरी नै अपनाउनु पर्नेछ। यो राज्यको हदलाई मात्र भनिएको होइन, यो व्यक्तिले पनि यसलाई यसरी नै बुझ्नुपर्नेछ र ऊ सामना या सावधानी उसले आफूलाई आफ्नो स्वास्थ्यलाई आफ्नो योग्यतालाई हेरेर तय गर्नेछ। आजको लागि यति नै।